नमस्कार सम्पूर्णलाई। अब विशेष हिजो एउटा दुःखद घटना घटेको हामीले सर्वविदित छ। यो कुरामा म अघि घरमा पनि गएको थिएँ र उहाँलाई जो नानी छ र उहाँको आमा यहाँ हस्पिटलमा बसेको कारणले गर्दाखेरि म सोझै फेरि हस्पिटलमा आएर उहाँसँग भेटघाट गर्ने एउटा मैले कोसिस गरेँ र उहाँसँग भेट भएर मैले नानीसँग पनि केही बात विमर्श गरेको छु, फ्यामिलीसँग पनि बात मारेँ। त यो कुरामा जुन प्रकारले एउटा घटना घटिरहेको छ यो एउटा भयङ्करै एकदमै ठुलो चिन्ताजनक एउटा कुरा हो, किनभने हामीले कालिम्पोङमा पहिला पनि सुनेको हो तर यो कुराहरू आज झन् दिन प्रतिदिन जुन प्रकारले यसरी सबै जग्गामा यसरी विरोध हुँदा हुँदै पनि नानीहरूलाई पढाउनुपर्छ, नानीहरूलाई बचाउनुपर्छ भन्ने कुरामा एउटा स्लोगान राखे तापनि आजको दिनमा दिनहुँ यस्तो घटनाहरू घट्ने क्रम जारी रहेको देखिरहेको छौँ। र दुःख लाग्दो कुरा हो यो एउटा हाम्रो कालिम्पोङ नगरपालिका क्षेत्रको एउटा टाउन एरियामा पनि दिउँसोको 3:10-20 बिचमा एउटा सानो नानी जो 9 वर्षको नानी त्यहाँ बिस्कुट किन्न जाँदाखेरि बिस्कुट कस्तो प्रकारले यहाँ मेरो मैले लाने बिस्कुट छ कि छैन भनेर सोद्धाखेरि त्यो बिस्कुट त यहाँ छैन तिमी भित्र जाऊ भन्ने प्रकारको जस्तो उहाँलाई कुरा गरेपछि फेरि भित्र खोज्नु जाँदाखेरि भित्र पोतेको कोठामा छ बिस्कुट भनेर भित्र पठाएपछि नानी जाँदाखेरि सँगसँगै गएर उसलाई अलिकति दुष्कर्म गर्ने प्रयास गरेको यो उहाँ नानीले नै बताउनु भएको छ आज जुन मैले उहाँसँग भेटवार्ता गरेँ। त यो एउटा चिन्ताजनक हो अनि नानी अलिकति चङ्खो भएकोले गर्दाखेरि अलि 9 वर्ष भएकोले गर्दाखेरि उसले धक्का दिएर निक्लेर भागे सर भन्ने मलाई जुन प्रकार गरे यो दुःखद घटना हो। यो कुराहरूमा हामी यही भन्न चाहन्छौँ एउटा न्यायिक जाँच हुनुपर्छ। हेर्नुहोस् म एज अ एडमिनिस्ट्रेटर कालिम्पोङको प्रशासक भएर मैले यो कुरालाई विशेष ध्यान दिनै पर्छ किनभने नगरपालिका क्षेत्र मात्रै होइन हाम्रो कालिम्पोङ पहाड जहाँ पनि हुन्छ यसको निम्ति हामीले आवाज उठाएको हुनुपर्छ। हेर्नुहोस् यसमा कुनै प्रकारको मेरो विशेष एउटा निवेदन चाहिँ के राख्न चाहन्छु भने यहाँ आजको दिनमा एउटा जातिवादको कुरा भइरहेको छ, धर्मको कुरा भइरहेको छ, यो कुरापट्टि चाहिँ जान हुँदैन हामी। यो कुनै पनि प्रकारको यस्तो हादसा घटना घट्छ भने यसले जात यो धर्म भन्ने कुरालाई कतिले यसरी नेगेटिभ थट लिएर चाहिँ यसरीलाई प्रचार गरिरहेको हुन्छ, दुष्प्रचार गरेको छ, यसमा होइन। हामी सम्पूर्ण चाहिँ जात धर्मभन्दा पहिला चाहिँ हामी चाहिँ मानिस हौँ र हामीले हाम्रो जति पनि यसरी नानीहरूमाथि यस्तो घटना घट्नु जुन प्रकारको एउटा प्रयासहरू हुँदैछ, नारीलाई बचाउने कुरा स्लोगान हुँदाहुँदै पनि नारीहरू असुरक्षित महसुस गरिरहेको छ। हाम्रो हिल स्टेसन पहाड एउटा सुरक्षित जग्गा हो भन्दा भन्दै आज यो प्रकारको जुन प्रयासहरू भएको छ यो कुरामाथि चाहिँ कठोर कदम चालेको हुनुपर्छ र यो कुराको निम्ति हेर्नुहोस् म पछि हट्ने होइन, यसको निम्ति म सिएमएस सुप्रिन्टेन्डेन्टसँग पनि भेट गर्नेछु र जुन प्रकारको मेडिकल रिपोर्ट निस्किन्छ निस्केपछि आयोगले जुन प्रकारको यसलाई यो रिपोर्ट बनाएर पेस गर्छ कोर्टमा त्यसमा पनि मेरो विशेष आग्रह सम्पूर्णले नै एउटा पक्षपात नगरिकन कुनै प्रकारको लुका छुपी नगरिकन किनभने सबैको छोरी छ, सबैको घरमा नारी छ, सबैको घरमा आमा छ, सबैको घरमा दिदी बहिनी छ, यो सबैले नै सोच राखेर चाहिँ न्यायिक जाँच चाहिँ भएको हुनुपर्छ भन्ने मेरो विशेष आग्रह छ र यो कुरामा राम्रोसँगले जाँच गरेर राम्रोसँगले जो दोषी छ ऊमाथि चाहिँ कारवाही हुनपर्छ भन्ने विशेष म माग राख्दछु।